Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Dhami. I hope you all are quite well both physically and mentally. Today I am back with the next video of the poem The Bishop Orders His Tomb at St. Praxed's Church, written by an English poet Robert Browning. In this video I'll summarize this poem. If you are watching my channel for the first time, please check the description box of this video to get the links of other poems of BA and BSW third year poetry. And if you have not subscribed to my channel yet, please subscribe it and share the video among your friends to whom it may be very useful during the time of examination. आज म यो भिडियो बनाइराख्दा 2078 को फागुन 11 गते भइसक्यो र 15 गतेबाट BA and BSW थर्ड इयर को पोएट्रीको एक्जाम छ। 4 दिन बाँकी छ। धेरै जना विद्यार्थी भाइ बहिनीहरुले रिक्वेस्ट गर्नुभएको थियो, त्यसैले आज म जबमा छुट्टी लिएर यो भिडियो बनाउँदै छु। अहिले 10 बजे बिहानको र त्यसपछि यो भिडियो अपलोड गरे लगत्तै म फेरि अर्को भिडियो सेल्फ पोर्ट्रेट बाइ अलेक्जेन्डर पोप वाला भिडियो पनि आज बनाएर अपलोड गर्ने प्लान गरेको छु। लेट्स बिगिन विदाउट डिलेइङ। The Bishop Orders His Tomb at St. Praxed's Church by Robert Browning. Let's understand the title first. Bishop भनेको त चर्चको पादरी हो अथवा प्रिस्ट अथवा क्लेर्जीमैन पनि भनिन्छ। चर्चको धार्मिक अथवा धर्मगुरु, क्रिश्चियन धर्मगुरु भनौं। He orders his tomb. उसले आफू मरेपछि आफ्नो चिहान बनाउनको लागि उसले अर्डर गर्दैछ। कहाँ त भने सेन्ट प्रक्सेड्स चर्च। यो एकजना पादरीले आफ्ना वरिपरिका अनुयायीहरू, भक्तहरूलाई अथवा आफ्ना अनुयायी फलोअरहरूलाई म मरेपछि फलानु ठाउँमा त्यो प्रक्सेड्स चर्च भनेको इटालीको एकदमै फेमस चर्च हो, जहाँ ठुलठुला सन्त महायोगीहरू, सेन्टहरूको मात्रै त्यहाँ चिहान बनाउने, उनीहरूलाई त्यहाँ गाड्ने गरिन्छ। त्यो ठाउँमा मेरो चिहान बनाउनु भनेर उले भनिरहेको छ यो पोएममा। दिस पोएम इज रिटन बाई रोबर्ट ब्राउनिङ. This poem was published in 1845 in the collection Dramatic Romances and Lyrics of the Poet. This poem is a dramatic monologue, and the features of dramatic monologue are dramatic setting, presence of speaker, presence of listeners and plot. यो कविता ड्रामाटिक मोनोलग हो किनभने यसमा ड्रामाटिक सेटिङ छ। यसको सेटिङ चाहिँ कुनै एउटा बेडरुम छ, त्यहाँ एउटा बिरामी मान्छे त्यो पादरी सुतिरहेको छ, त्यो एउटा सेटिङ हो। त्यसमा प्रेजेन्स अफ स्पिकर भनेको त्यो आफै स्पिकर चाहिँ त्यो वृद्ध अथवा त्यो मर्न लागेको एउटा पादरी बिशप चाहिँ उ बोलिरहेको छ र लिसनरहरू पनि छन् उसको वरिपरि, उसको फलोअरहरू, अनुयायीहरू, भक्तहरू, र प्लट पनि छ, उसले घटनाहरू, क्रमहरू बताइरहेको छ। त्यसैले यो ड्रामाटिक मोनोलग हो। परीक्षामा यसलाई ड्रामाटिक मोनोलग हो भनेर एक्सप्लेन गर्न भनेर पनि आउँछ। यस्तो पोइमहरू अरूमा पनि छ, अरू पोइमहरूमा पनि ड्रामाटिक मोनोलग भनेर एक्सप्लेन गर्नुस् भनेर आउन सक्छ। त्यसैले यो विशेषताहरू हामीले देखाउनु पर्ने हुन्छ। अनि यसको स्पिकर भनेको अ करप्ट ओल्ड इटालियन रेनासा बिशप। यो पोइमको स्पिकर भनेको एउटा भ्रष्ट, करप्ट भनेको भ्रष्ट, इटालियन रेनासा भनेको त्यो पुनर्जागरण कालको एउटा पादरी छ। हु इज इन हिज डेथ बेड। ऊ चाहिँ आफ्नो मृत्युशय्यामा छ, मर्ने अवस्थामा छ, अन्तिम अवस्थामा छ, मर्ने बेलामा। ही वान्ट्स अ ल्याभिस टोम फर हिम आफ्टर हिज डेथ। उसले आफू मरिसकेपछि मेरो एउटा भव्य एउटा समाधि अर्थात् चिहान, टोम्ब, ग्रेभ बनाऊ भनेर उसले आफ्ना भक्तहरूलाई भनिरहेको छ। अनि यसको थिम्स भनेको सेल्फिसनेस, स्वार्थी, ग्रीड भनेको लोभ, र हिपोक्रेसी भनेको यो पाखण्डीपन, देखावटीपन, सोइनेस, र यसको टोन चाहिँ आइरोनिकल छ, व्यङ्ग्यात्मक छ। नाउ समरी अफ दिस पोएम. The poem The Bishop Orders His Tomb at St. Praxed's Church begins with dramatic setting. An anonymous bishop lives on the verge of death. His sons, who are most probably either his nephews or devotees, come around his bed without any interaction. They stand around his deathbed and listen to his speech. एकजना नाम नदिइएको पादरी अथवा बिशप चाहिँ मृत्युशय्यामा पल्टिरहेको छ कुनै कोठामा। ऊ जीवनको अन्तिम घडीमा छ। एट द भर्ज अफ डेथ भनेको छ मृत्युको सङ्घारमा छ, ऊ मर्न लागेको छ। त्यो बेलामा उसको वरिपरि, डेथ बेडको वरिपरि उसको नेफ्यूहरू, भतिजोहरू अथवा डिभोटिजहरू, भक्तहरू वरिपरि
घेरिएर बसेका छन् एन्ड दे आर स्ट्यान्डिङ विदाउट इन्टरेक्सन। उनीहरू सुनिरहेका छन् केवल त्यो बिसोपलाई, र बिसोपले आफ्नो स्पिच, उसले कहानी बताइरहेको छ, उसले विभिन्न अर्थी उपदेशहरू दिइरहेको छ ती मानिसहरूलाई। द अननेम्ड बिसोप बिगिन्स हिज स्पिच विथ नेगेटिभ कमेन्ट्स अपन वर्ल्ड गान्डोल्फ, हिज इनेमी। अकॉर्डिंग टू हिम, गान्डोल्फ हैज अ long term jealousy. He was also a religious guy who disturbs Bishop's easy social life and religious one. Gandalf envied him because the bishop had once a fair beloved. After her death, he entered into the religious world where he was not given proper name and fame. Gandalf, as he says, is the main cause of disturbance in his life. As the plot develops, we readers are alert about his ironic existence and religious personality. त्यो बिसोपले आफ्नो स्पिचको सुरुवातमै आफ्नो पुरानो दुश्मन गान्डोल्फ भन्ने व्यक्तिलाई गाली गर्छ, किनभने उसँग उसको पुरानो दुश्मनी छ यो बिसोपको। अनि गान्डोल्फले गर्दा आफूले यो धार्मिक संसारमा, रिलिजियस वर्ल्डमा, सोसल लाइफमा मैले राम्रो स्थान पाएन, उसले गर्दा मेरो स्थान अथवा मलाई रिलिजियस वर्ल्डमा पनि राम्रो नाम पनि दिएन। जस्तै धार्मिक वर्ल्डमा प्रवेश गरेपछि विभिन्न नामहरू प्रिस्टहरूलाई अथवा सन्त महन्तहरूलाई दिइन्छ, त्यो नाम मैले उसले गर्दा पाएन। मेरो जहिले पनि के गर्थ्यो, जलन गर्थ्यो, ईर्ष्या गर्थ्यो, डाहा गर्थ्यो, किनभने पुरानो समयमा कुनै एकपटक मसँग एउटी सुन्दरी प्रेमिका थिइन् भन्दैछ। दिस बिसोपको चाहिँ के थियो भने उसको एउटा पुरानो फेयर बिलभेड, एउटी ब्युटिफुल वुमन उसको प्रेमिका थिए र उसको डाहा गरेको थियो त्यो गान्डोल्फले। अनि तिनको मृत्युपछि, आफ्नो प्रेमिकाको डेथपछि चाहिँ आफू धार्मिक संसारमा, धार्मिक दुनियाँमा प्रवेश गरेको, र त्यसपछि त्यो उनको डेथबाट त्यो ट्रेजेडी भएपछि ऊ धार्मिक संसारमा प्रवेश गरेर बिसोप बनेको कुरा पनि उसले बताइरहेको छ। अनि उसले के भन्छ भने मेरो धार्मिक वर्ल्डमा यो गान्डोल्फ भन्ने व्यक्तिले मलाई सधैँ डिस्टर्ब गर्यो भनेर उसले गाली गरिरहेको छ। Commonly speaking, religious people are assumed poor who decline their fascination towards materiality. The pursuit of chastity and eternity is the main target of their life. The willpower of the religious person is lofty. They do not entice with so-called material prosperity and fame. Their virtues construct their solid identity. The case of bishop has been just opposite to that of the common assumption. खास गरी सामान्यतया भन्नुपर्दा धार्मिक व्यक्तित्वहरू उनीहरूले यो भौतिकवादबाट उनीहरू टाढा हुन्छन्, सुख सुविधा सम्पत्तिबाट, म्याटेरियालिटीबाट उनीहरू टाढा हुन्छन्। उनीहरूको पर्स्युट अर्थात् खोजी भनेको त के हो, च्यास्टिटी हो, पवित्रता हो। इटर्निटी भनेको अनन्तता अथवा अमर हुनको लागि उनीहरूले खोजिरहेका हुन्छन्। उनीहरूको इच्छा शक्ति भनेको यो सुख सुविधा, भौतिक प्रोस्पेरिटीतिर हुँदैन, तर जस्ट अपोजिट भइरहेको छ यो बिसप चाहिँ। He entered into the religious world not due to his spiritual desire, but due to his tragedy with beautiful woman. ऊ धार्मिक संसारमा प्रवेश गर्नु, ऊ बिसप बन्नुको पछाडि पनि धार्मिक उद्देश्य होइन। ऊ खासमा आफ्नी प्रेमिकाको मृत्यु भएपछि ट्रेजेडी परेर ऊ आएको, त्यसैले ऊ धार्मिक व्यक्तित्व होइन भन्न खोजिएको। Instead of enriching the church, he has participated in the act of looting his sons to erect a sophisticated monument at St. Praxed's church. खास गरी ऊ त धार्मिकतालाई बढाउनु पर्ने, चर्चलाई एउटा धार्मिक स्थल बनाउनु पर्ने ठाउँमा ऊ त के गरिरहेको छ भने आफ्ना भक्तहरूलाई सन भनिरहेको छ, जसलाई उसले मेरा छोरा भतिजाहरू भनेर उसले भनिरहेको छ। उसलाई लुट्ने काम गरिरहेको छ, उनीहरूबाट दान दक्षिणा लिनेदेखि लिएर उनीहरूलाई एउटा सोफिस्टिकेटेड एकदम भव्य समाधि बनाऊ, म मरिसकेपछि सेन्ट प्रक्सेड्स चर्च भन्ने ठाउँमा मेरो समाधि बनाऊ, त्यहाँ मेरो चिहान बनाऊ, एकदम राम्रो डेकोरेट गर भनेर उसले भनिरहेको छ। इट इज अ रिलिजियस प्लेस वेयर द मोनुमेन्ट्स अफ ग्रेट रिलिजियस पिपल विथ लफ्टी हार्ट ग्रेट माइन्ड्स आर कन्स्ट्रक्टेड। यो ठाउँ भनेको त एकदम महान यो धार्मिक व्यक्तित्वहरू, सन्तहरूलाई, सेन्टहरूलाई गाड्ने ठाउँ हो। त्यसमा आफूलाई गाड, त्यहाँ लिएर मेरो समाधि बनाऊ भनिरहेको छ। हि इज नाइदर अ ग्रेट रिलिजियस पर्सन नर फिट फर सेन्ट प्रक्सेड चर्च। यो व्यक्ति त के छ भने त्यो सेन्ट प्रक्सेड्स चर्चमा चिहान बनाउनको लागि अयोग्य छ वास्तवमा, तर उसले चाहिँ त्यो डिमान्ड गरिरहेको छ। बट ही फोर्सफुल्ली अर्डर्स हिज सन्स टु कन्स्ट्रक्ट एन अनयुजुअल मोनुमेन्ट फर हिम आफ्टर हिज डिमाइज। सच अ भोइस इज आइरोनिक इन टोन। When the church was caught into fire, the bishop stole lapis lazuli, a precious stone, and kept it underground. The bishop orders his sons to dig up the field, bring it back, and place it
between his legs in the monument after his death. He asked them to put it between the legs so that old enemy named Gandolf would look at his feet. बिशोपले आफ्ना चेलाहरूलाई आफ्ना भक्तहरूलाई जसलाई उसले भतिजा र छोरा भनिरहेको छ तिनीहरूलाई आफ्नो असामान्य मोनुमेन्ट अथवा स्मारक अथवा समाधि बनाउन उसले अर्डर गरिरहेको छ। तर यो आफैमा एउटा आइरोनिक टोन हो किनभने रिलिजियस पर्सनले त्यस्तो भन्न मिल्दैन। व्हेन द चर्च वाज कट इन्टु फायर, जब चर्चमा आगो लागेको थियो त्यो बेलामा उसले त्यहाँको एउटा बहुमूल्य पत्थर लापिस लाजुली भन्ने चोरेर कतै माटो मुनि दबाएर गाडेर राखेको थियो, लुकाएको थियो। अब उसले आफ्ना त्यो चेलाहरूलाई भन्दैछ म मरिसकेपछि त्यो फलानो ठाउँमा त्यो गाडेर राखेको त्यो लापिस लाजुलीलाई निकाल तिमीहरूले र म मरिसकेपछि मेरो दुईटा खुट्टाहरूको बिचमा त्यो बहुमूल्य पत्थरलाई राख ताकि त्यो मेरो पुरानो दुश्मन गान्डोल्फले पनि मेरो खुट्टामा हेरोस् भनेर उसले भनिरहेको छ। द आइरोनी इन द लाइफ अफ बिशप अल्सो रिफ्लेक्ट्स हिज डिप फेसिनेसन टु पर्स्यू मटेरियल्स। बिइङ अ रिलिजियस पर्सन ही हैज कन्स्ट्रक्टेड रिसोर्ट नेम्ड फ्रास्काटी भिल्ले। ही पर्स्युड हिज सन टु हियर द भिल्ला आफ्टर हिज डेथ बट दे मस्ट फुलफिल हिज ड्रिम। ऊ धार्मिक व्यक्ति भएर पनि उसले एउटा रिसोर्ट खोलेको छ जसको नाम फ्रास्काटी भिल्ले भन्ने छ र उसले आफ्ना ती चेलाहरूलाई त्यो भक्तहरूलाई के भनिरहेको छ भने जसले मेरो इच्छा पुरा गर्छ, जुन मैले भनिरहेको छु मेरो चिहानलाई प्रक्सेड चर्चमा टोम्ब बनाउँछ, एकदम भव्य बनाउँछ, मेरो माग पुरा गर्छ, त्यसलाई मैले त्यो मेरो रिसोर्टको उत्तराधिकारी दिन्छु, उनीहरूलाई मैले यो सुम्पिन्छु भनेर उनीहरूलाई लोभ पनि देखाउँछ। As the listeners do not show their reaction, the speaker feels not only uneasy but also comes up with suspense. He threatens them that he would reveal about his villa to the Pope if they do not obey him. उसले आफ्ना जो भक्तहरू वरिपरि छन् उनीहरूको रियाक्सन केही पनि प्रतिक्रिया नसुनेपछि उनीहरूलाई के धम्की दिन्छ भने यदि त्यसो हो भने तिमीहरूलाई म दिन्न त्यो भिल्ला पनि जुन रिसोर्ट छ, मैले पोपलाई जुन चर्चको प्रमुखलाई मैले भनिदिन्छु, उसलाई सुम्पिन्छु, चर्चलाई दिन्छु, तिमीहरूलाई दिन्न भनेर उसले उनीहरूलाई लोभ पनि देखाइरहेको छ, धम्काइरहेको पनि छ। He orders listeners to go back in the queue and act out in accordance with his conception. उसले भने अनुसार काम गर भनेर उनीहरूले लाइनमा बस्न उनीहरूलाई निर्देशन दिन्छ। Here we readers are untold whether they obey the bishop or not. तर उनीहरूले बिशपले भनेको मान्छन् कि मान्दैनन् त्यो हामीलाई थाहा छैन, यो भनिएको छैन। However, it is the $1,000,000 question that his dreams would infertile. Hence, Browning presents a bishop's true character through his speech. Since the poem uses all the major features of dramatic monologue, it is an epitome of dramatic monologue in itself. अब उसको ड्रिमहरू पुरा हुन्छ हुँदैन त्यो त एकदमै आन्सर दिन कठिन एउटा क्वेसन हो, तर पनि बिशपको ट्रु क्यारेक्टर रोबर्ट ब्राउनिङले यहाँ पोइटले देखाएका छन्। उसको पाखण्डीपन, उसको ग्रिड अनि म्याटेरियल थिङ्सहरूको प्रतिको उसको फेसिनेसन, उसको आकर्षण, त्यो कुराहरू देखाइएको छ यसमा। उसको डिप फेसिनेसन टु पर्स्यू म्याटेरियल्स भयो। अनि अर्को कुरा ऊ बिइङ अ रिलिजियस पर्सन ही हेज कन्स्ट्रक्टेड रिसोर्ट। अनि अर्को भनेको ही पर्स्युड हिज सन टु हियर द भिल्ला आफ्टर हिज डेथ। यो उनीहरूलाई लोभ देखाइरहेको छ। यो कुराहरू उसको ट्रु क्यारेक्टर देखिन्छ यसमा। द बिशप अर्डर्स हिज टोम्ब एट सेन्ट प्रक्सेड चर्च एज अ ड्रामाटिक मोनोलग। Robert Browning is best known for his brilliant dramatic monologues. It is a type of poem that consists of some unique features which are first, dramatic setting, like drama or dramatic monologue unfolds with dramatic setting. A minute study of the poem enables us to know that the situation is who is speaking, what the subject matter is. Second, presence of speaker and listener in the dramatic monologue. The poem comes as a form of speech. Though we find the presence of a listener, they do not produce their speech in the poem. As the poem develops, the speaker's real identity is revealed. Third, irony. All dramatic monologues summarize irony in figurative device. The development of the plot in the dramatic monologue leads readers to understand what his reality is. The gap manifests irony. Last, expression of intense feelings and emotions. The speaker in dramatic monologue mounts to the extremity and reveals realities with intense expression. The hitherto unrevealed sentiments are expressed openly in the poem. Browning's The Bishop Orders His Tomb at St. Praxed Church typifies his dramatic monologue
because we find all the defining qualities of monologue in it. That's all about this poem. I'll be back in next video within few hours. That poem will be the last. It is the second last, and another poem will be the last video of poetry of BA and BSW third year. Till then, keep loving and watching my channel, and share the video among your friends because it may be very useful because the exam is very near.